नमस्ते सम्पूर्ण दर्शक महानुभावहरुमा दर्शक महानुभावहरु आज मैले यस भगवती मेसिनरी सप्लायर्स प्राइवेट लिमिटेडमा रहेका कम लगानीमा सञ्चालन गर्न सकिने व्यवसायहरु के छन् त अनि नेपालमा एकदमै चल्ने व्यवसायहरु के छन् त यदि तपाईले सानो एउटा व्यवसाय सञ्चालन गर्नुभयो त्यसको लागि चाहिँ बजेट मेसिनरीहरु के छन् भन्ने बारेमा तपाईहरुलाई चाहिँ जानकारी गराउने छु मसँग तपाईहरुले यी मेसिन देख्नु भएको छ अरु पनि धेरै मेसिनहरु छन् मैले तपाईहरुलाई देखाउने छु त्यसको चाहिँ यो चाहिँ एउटा सानो स्टल बनाएको छ अर्को स्टल गरी म तपाईलाई तीन चारवटा स्टल चाहिँ आज देखाउने वाला छु अब सुरु गरौ यी मेसिन के हुन् इनेहरुले के काम गर्छन् भन्ने बारेमा यो मेसिन जुन तपाईहरुले देख्नु भएको छ यो चाहिँ बोरा सिलाउने मेसिन हो जस्तै तपाईले भुजा बनाउने फ्याक्ट्री सञ्चालन गर्नु भएको छ राइस मिल छ त्यसलाई चाहिँ प्याकेजिङ गरेर बोराहरु लिएर नर्मली चाहिँ तपाईले यसलाई चाहिँ बिक्री वितरण गर्न खोज्नु भएको छ भने चाहिँ यो बोरा सिलाउने मेसिन हो यो मेसिन रेबोदा मोडल भनेर भनिन्छ यसलाई ब्याक क्लोजर मेसिन भनेर पनि भन्छ यो मेसिन छ यो चाहिँ धेरै जसो दर्शक महानुभावहरुले चाहिँ यसलाई चाहिँ चाइनीजमा अलि सस्तोमा चाहियो भन्ने गर्नुहुन्छ तर हाम्रो भगवती मेसिनरी सप्लायर्स प्राइवेट लिमिटेडले यस्तो मात्र मेसिन बेच्ने गर्छ जुन मेसिन ड्युरेबल होस् यदि कस्टमरहरूले चाहिँ मेसिन खरिद गर्नुभयो भने लामो समयसम्मको लागि मात्र चाहिँ लामो समयसम्मको लागि चाहिँ काम दियोस् त्यस्तो मेसिनहरु मात्र हामीहरूले बिक्री वितरण गर्ने गर्छौँ यसको भोल्टेजको सन्दर्भमा 220 वोल्ट मतलब चाहिँ तपाईँको घरकै बिजुलीबाट चल्छ सामान्य चाहिँ विद्युतबाट चाहिँ सञ्चालनमा आउने मेसिन हो यो तपाईँले यसरी होल्ड गरिसकेपछि यसमा एउटा चाहिँ धागो पनि साथमा आएको हुन्छ यो मेसिन चाहिँ भुजा उत्पादन गर्ने व्यवसायहरू चावल उत्पादन गर्ने व्यवसायहरू लगायत जतिलाई पनि बोराहरू सिलाउनको लागि मेसिनको आवश्यकता पर्छ भने यो मेसिन तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ अर्को नम्बरमा रहेको छ हाम्रो यो चाहिँ हामीहरूले प्रायः जसो यो चाहिँ सिलिङ मेसिनहरू इन्डियन सिलिङ मेसिनहरू डिल गर्ने गर्छौँ यो सिलिङ मेसिन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले सानो भुजा फ्याक्ट्री सञ्चालनमा ल्याउनुभयो अथवा चाहिँ तपाईँको मसला उद्योग चाहिँ सञ्चालनमा ल्याउनु भएको छ अथवा चप्पलहरूलाई प्याक गर्नुपर्ने छ भने चाहिँ यो सिलिङ मेसिन लिएर तपाईँहरूले सामान्य एउटा प्याकेजिङ चाहिँ इन्डस्ट्री सञ्चालनमा ल्याउन सक्नुहुन्छ यसमा तपाईँले टेम्परेचर यसरी एडजस्ट गर्न सक्नुहुन्छ प्लास्टिकको थिकनेस कस्तो छ भनिकन सोही अनुरूप चाहिँ तपाईँले टेम्परेचर मेन्टेन गरिसकेपछि यसलाई प्लग इन गर्नुभयो भने जुन प्लग छ यसलाई प्लग इन गर्नुभयो भने एउटा टेबलमा राखेर सानो एउटा घरैदेखि चाहिँ मसला उत्पादन गर्ने व्यवसायलाई चाहिँ तपाईँले आरामले सञ्चालनमा ल्याउन सक्नुहुन्छ यसको लागि मेनली जाने भनेको यहाँ भित्र चाहिँ एउटा रड हुन्छ यो जुन स्क्रुले टाइट गरेको छ यो रड हो यो रड एउटा एक्स्ट्रा अनि पछि हामीले यो चाहिँ पत्ती चाहिँ एउटा एक्स्ट्रा मेसिनसँग सँगै दिने गर्छौँ हामीहरूले चाहिँ देशैभरि जहाँसम्म चाहिँ ट्रान्सपोर्टको व्यवस्थापन छ र कुरियरको व्यवस्थापन छ त्यहाँसम्म चाहिँ कुरियर गरिदिने अथवा डेलिभरीको व्यवस्था गरेका छौँ तपाईँहरूलाई बुटोलदेखिको चार्ज भने एक्स्ट्रा लाग्ने छ यो पनि एउटा सानो एउटा उद्योग सञ्चालनमा ल्याइराख्नु भएको छ भने चाहिँ यो मेसिन पनि तपाईँहरूले लिएर एउटा राम्रो मुनाफा आर्जन गर्ने व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ प्याकेजिङको लागि चाहिँ यो अति उपयोगी मेसिन मानिन्छ अब यहाँनिर तपाईँले जुन देख्नुभएको छ यो चाहिँ तपाईँको ब्यान्ड सिलर मेसिन हो यो ब्यान्ड सिलर मेसिनमा चाहिँ तपाईँले कुनै पनि वस्तु मसलाहरू चाहिँ अटोमेटिक प्याक गर्न खोज्नुभयो भने चाहिँ यसलाई वजन चाहिँ गर्नु पऱ्यो वजन गरिसके पश्चात यहाँनिर चाहिँ तपाईँले त्यो पाउचलाई राखिदिनु भयो भने यो बेल्ट आफै चल्छ यो बेल्ट चल्यो भने चाहिँ तपाईँको सिल गरेर अर्कोपट्टि चाहिँ निकालिदिन्छ यो चाहिँ ब्यान्ड सिलर मेसिन छ एउटा त तपाईँले अघिको सानो ह्यान्ड सिलर मेसिन ल्याउन सक्नुहुन्छ त्यस पश्चात चाहिँ अलिक राम्रोमा ल्याउन खोज्नुभयो भने चाहिँ यो ब्यान्ड सिलर मेसिन लिएर पनि तपाईँहरूले प्याकेजिङ इन्डस्ट्रीलाई सञ्चालन गर्न सक्नुहुन्छ जस्तै अटोमेटिक प्याकेजिङ मेसिनको सन्दर्भमा धेरै वस्तुहरू यदि तपाईँले प्याक गर्न खोज्नुभएको छ भने फरक फरक मेसिन ल्याउनु पर्ने हुन्छ तर यदि तपाईँसँग कम बजेट छ र सानो लगानीमै चाहिँ प्याकेजिङ व्यवसाय सञ्चालन गर्न खोज्नुभएको छ भने यो मेसिन लिएर तपाईँले व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ अनि राम्रो हुँदै गयो भने चाहिँ अरू मेसिन लिएर हामीहरूले व्यवसायलाई चाहिँ सञ्चालन गर्न सक्छौँ अर्को छ हामीसँग प्याकेजिङकै लागि चाहिँ जुन आलु चिप्सहरू भुजाहरू चाहिँ यदि तपाईँले बनाउने फ्याक्ट्री सञ्चालन गर्नुभएको छ भने चाहिँ यो चाहिँ हावा भरेर प्याक गर्ने ब्यान्ड सिलर हो यसको तपाईँले यतातिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नब छ यो जुन चाहिँ कम्प्रेसर अथवा चाहिँ ग्यास सिलिन्डरबाट चाहिँ तपाईँले यो नबमा पाइप जोड दिनुभयो भने हावाको पाइप जोड दिनुभयो भने नाइट्रोजनको पाइप जोड दिनुभयो भने चाहिँ यसले तपाईँको पाउचहरूलाई चाहिँ प्याक गरेर हावा भरेर निकालिदिने काम गर्दछ अब सानो तथा मजौला उद्योग सञ्चालन गर्न खोजिराख्नु भएको दर्शक महानुभावहरूको लागि चाहिँ अति उपयोगी चाहिँ मेसिन भनेको यो चाहिँ ब्याच कोडर मेसिन यसले चाहिँ मूल्य लेख्छ यसको एमआरपी लेख्छ जसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ हेर्नुहोस् यसले लेख्ने भनेकै यही हो ब्याच
नम्बर लेख्यौ अनि त्यसपछि प्याक प्याक कहिले भएको एक्सपायर कहिले हुने हो यसको एमआरपी कति भनेर यी सबै कुराहरु चाहिँ यसले लेखदिने गर्छ यो सँग चाहिँ लेटर एबीसीडी अनि त्यसपछि 1 2 3 4 लगायतका लेटरहरु आउँछन् एउटा बट्टा चाहिँ यसको इंक पनि चाहिँ तपाईहरुले यो मेसिन सँगै प्राप्त गर्न सक्नुहुन्छ जुन यो छ इंक पनि तपाईले सँगै प्राप्त गर्न सक्नुहुन्छ यो चाहिँ एउटा सानो लगानीबाट चाहिँ तपाईले कुनै पनि प्याकेजिङ इंडस्ट्री सञ्चालन गर्नु भएको छ मसाला उद्योग लगायत यस्ता उद्योगहरु सञ्चालनमा ल्याउनु भएको छ कुनै जुस बेच्नुहुन्छ सानसानो भने त्यसमा डेट लेख्नु पर्ने मेसिनको आवश्यकता छ भने चाहिँ यो मेसिनबाट तपाईहरुले को डेटहरु चाहिँ लेख्न सक्नुहुन्छ यो भयो यसले चाहिँ के गर्ने भो भन्दाखेरि चाहिँ यसको ब्याच नम्बर प्याक डेट एक्सपायर डेट एमआरपी लगायतका कुराहरु चाहिँ लेख्ने मेसिन भयो यो पनि तपाईहरुको लागि अति उपयोगी मेसिन हुन जान्छ अब यतातिर छ यो चाहिँ हाम्रो प्राइस लेबलर मेसिन हो प्राइस लेबलर मेसिन भन्नाले चाहिँ हामीहरुले कुनै पनि नर्मल खालको सुपर स्टोरहरुमा गए भने चाहिँ त्यसमा यस्तोमा तपाईहरुले प्राइस लेखेको हुन्छ है यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा हामीहरुले कति प्राइस हो त्यो प्राइस चेन्ज गर्न सक्छौ यो नब देखि यो प्राइस चेन्ज गर्न सक्छौ आरएस हो कि यूएसटी हो कि के हो भनेर चाहिँ हामीहरुले यसलाई चेन्ज गर्न सक्छौ एउटा यो इंक आको हुन्छ इंकलाई चाहिँ हामीले राख दिनु पर्ने हुन्छ त्यसपछि त्यसले चाहिँ कम्प्युटर प्रिन्ट जस्तै प्रिन्ट गरेर अनि स्टिकर चाहिँ टास्ने काम गर्छ कुनै पनि प्याकेटको बाहिर चाहिँ त्यसको मूल्य कति हो भनेर टास्ने काम चाहिँ यो मेसिनले गर्ने गर्छ अर्को छ एकदम सानो लगानीको हामीसँग चाहिँ यो मेसिन जुन चाहिँ पोटाटो चिप्स स्लाइसर मेसिन हो धेरै जसो चाहिँ गाउँपालिका अथवा नगरपालिकाहरुमा चाहिँ आलु चिप्स बनाउने ट्रेनिङ दिनको लागि चाहिँ यो मेसिन लिने गर्नुहुन्छ यसले चाहिँ तपाईको आलुलाई स्लाइस गर्दिन्छ आलु चिप्स बनाउनको लागि काँक्राहरुलाई स्लाइस गर्छ ओनियनका स्लाइस गराइदिन्छ यसरी चाहिँ तपाईले यो चिप्स बनाउनको लागि यो स्लाइसर मेसिन हो क्यारट स्लाइस गर्छ यो स्लाइसर मेसिन चाहिँ एकदम बहुउपयोगी स्लाइसर मेसिन हो यो मेसिनले पनि तपाईले सानो एउटा चाहिँ गाउँघरतिरै चाहिँ 3,500 अथवा 4,000 सम्मको मेसिन खरीद गरेर चाहिँ एउटा पोटाटो चिप्स बनाउने भन्ने सोच गर्नु भएको छ भने स्लाइस पार्ने फ्राई चाहिँ आफ्नै कढाईमा गर्ने अनि मसाला कोटिङ चाहिँ तपाईको आफ्नै घरमा रहेको बाटाहरुमा चाहिँ अथवा चाहिँ गमलाहरुमा गर्नु भयो भने चाहिँ यो मेसिन पनि अति उपयोगी मेसिन हुन जान्छ तपाईको लागि अब यतातिर जुन छ हामीहरुले यो मेसिन जुन देखिराखेका छौ यो मेसिन हो जस्तै हामीले बजारमा म किन्यौ अथवा लिक्विड आइटम छ त्यसको चाहिँ जुन एउटा त लिड भयो अथवा ढक्कन भयो ढक्कन भन्दा तलतिर एउटा चाहिँ फोइल लागेको हुन्छ टासेको हुन्छ त्यो फोइल टास्ने मेसिन हो यो यो 95 एमएम सम्मको फोइललाई चाहिँ यसले टास्ने गर्छ यसमा हाम्रो चाहिँ तार छ त्यो तारलाई हामीले चाहिँ वालमा जोड्यौ भनेर यसमा चाहिँ कति टेम्परेचर चाहिने हो त्यो टेम्परेचर मेन्टेन गर्ने यहाँ चाहिँ कन्ट्रोल प्यानल छ त्यो टेम्परेचरलाई मेन्टेन गरेर कन्ट्रोल प्यानललाई चाहिँ हामीले यसलाई चाहिँ टेम्परेचर एडजस्ट गर्यौ भने चाहिँ यसले चाहिँ के गर्ने भन्दा यहाँ तल बोतल राख्ने यो चाहिँ माथि पनि आउँछ यहाँदेखि हामीले चाहिँ यसको हाइट पनि एडजस्ट गर्न सकिन्छ अनि चाहिँ हामीहरूले बोतलहरूको माथि क्यापमा चाहिँ एल्युमिनियम फोइल चाहिँ सिल गर्न सकिन्छ यो चाहिँ बोतलको अथवा चाहिँ सासानो हनीहरू लगायतका चाहिँ लिक्विड आइटमहरूको जुसहरूको चाहिँ जुन क्याप अथवा चाहिँ ढक्कनभन्दा तल चाहिँ सिल्भर चाहिँ सिल गरेको हुन्छ त्यो मेसिन हो अनि त्यसै गरी हामीसँग मेनुअल चाउमिन मेसिनहरू पनि आइरहेको छ स्टकमा यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो लसुन चाहिँ छिल्ने मेसिन हो सामान्य एउटा चाहिँ होटल व्यवसाय सञ्चालन गरिराख्नु भएको छ र तपाईँलाई चाहिँ लसुन छिल्ने मेसिनको आवश्यकता छ भने यसमा लसुन छिल्न सकिन्छ यो मेसिनले चाहिँ ठुलो पोटी मात्र लसुनहरू जस्तै सिङ्गो लसुनलाई होइन कि हामीले के त अलग अलग बनाउनु पऱ्यो पिस पिस बनाइसकेपछि चाहिँ यसमा राख्दियो भने यसले चाहिँ लगभग यस्तो सक्सेस पर्सेन्ट भनेको 85-90% छ तपाईँले स्लोली स्लोली यसमा राख्नुभयो भने चाहिँ यहाँदेखि चाहिँ लसुन छिलेर आउँछ अनि लसुनको बोक्रालाई यहाँनिरको फ्यान एकातिर फ्याँक्छ र लसुन चाहिँ भुइँमा झर्छ यो चाहिँ हाम्रो चाहिँ मेनुअल किमा मेसिन हो एकदम सस्तो मूल्यमा छ अनि हामीसँग यी त मेनुअल चप्पल मेसिनहरू भए चप्पल मेसिनका डाईहरू भए यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अटोमेटिक किमा मेसिन हो यदि तपाईँले हेभी ड्युटी किमा मेसिन खोजिराख्नु भएको छ भने चाहिँ यो देख्न सक्नुहुन्छ एक किलोवाट अथवा एक एचपीको मोटरसहितको इन्डियन ब्रान्डेड मोटरसहित चाहिँ तपाईँको यो किमा मेसिन हो यो किमा मेसिन तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ हामीसँग चाहिँ दुना प्लेटका डाईहरू लगायतका दुना प्लेट बनाउने सेमी अटोमेटिक अटोमेटिक हाइड्रोलिक मेसिनहरू पनि हामीहरूले उपलब्ध गराउने गर्दछौँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो चप्पल मेसिन बेच्दाखेरि चाहिँ चप्पलको सिटको चाहिँ यो स्याम्पल हो अनि हामीसँग यहाँ चाहिँ स्ट्रापको स्याम्पलहरू छ यदि तपाईँहरूले चप्पलको मेसिन चाहिँ खोजिराख्नु भएको छ चप्पलको चाहिँ हाइड्रोलिक मेसिन हो मेनुअल मेसिन मैले अघि तपाईँहरूलाई देखाएँ यस्ता मेसिनको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ हामीसँग रेडी स्टकमै हुन्छन् यी मेसिनहरू दर्शक महानुभावहरू
यो चप्पल उत्पादन गर्ने मेसिन भएको तपाईहरुलाई कच्चा पदार्थको लागि पनि हाम्रो आफ्नै फ्याक्ट्रीहरु भएको कारणले गर्दा कच्चा पदार्थको कहिले पनि चाहिँ तपाईलाई कमी हुन दिइदैन अब यहाँ नेर तपाईले लेख्न सक्नुहुन्छ यो मेसिन के होला त भनेर देख्न यहाँ हेर्नु भयो भने यो मेसिन भनेको चाहिँ तपाईको के हो भन्दा यो इम्प्याक्ट पल्भराइजर भन्छ यो चाहिँ के हो भन्दा स्पेशियली मसलाको लागि पिस्न त यसले सबै कुराहरु पिस्छ है तर चाहिँ यहाँ नेर के छ भन्दाखेरि चाहिँ लाई हेर्नुस् यो ह्यामर सिस्टमबाट जस्तै अरु पल्भराइजरहरुबाट हामीहरुले चाहिँ मसला ससाला कुट्यौ पिस्यौ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको स्मेल चाहिँ हराएर जान्छ तर यसबाट के हुन्छ भन्दाखेरि ल हेर्नुस् इनीहरुले घुमेर इनीहरुले जस्तै हाम्रो ढेकी हुन्थ्यो पहिला गाउँमा त्यो ढेकी जस्तै तरिकाले चाहिँ इनीहरुले कुटेर यसलाई चाहिँ निकाल्ने निकाल्छ यहाँ कुट्ने भयो यहाँ भित्र यहाँ देखि चाहिँ तपाईको हाम्रो रेडी प्रोडक्ट चाहिँ यहाँ देखि आउँछ यो चाहिँ तपाईको स्पेशियली मसलाको लागि हो यो चाहिँ तपाईको 2 एचपी को मोटर सहित हुन्छ अहिले मसलाको लागि चाहिँ एकदमै चाहिँ पपुलर मेसिन भनेकै यही हो तपाईहरुले देख्न सक्नुहुन्छ यतातिर तपाईहरुले देख्नु भयो भने हामीहरुको यो चाहिँ पोटैटो स्लाइसर भयो यो चाहिँ आलु चिप्स फ्याक्ट्री बनाउनको लागि चाहिँ इलेक्ट्रिक कढाई भयो ड्रायर भयो अनि त्यसपछि मसला कोटिङ प्यान हामीसँग टिल्टिङमा हुन्छ यो छ हामीसँग अनि त्यसैगरी चाहिँ हामीसँग तपाईहरुले अगरबत्ती मेसिन यदि खरीद गर्न खोज्नु भयो भने चाहिँ अगरबत्ती मेसिन हामीसँग अटोमेटिकमा पनि छ अनि म्यानुअल अगरबत्ती मेसिन पनि छ यो चाहिँ अगरबत्तीको सिनका भयो तल चाहिँ अगरबत्तीको पाउडर छ त्यसैगरी हामीसँग अगरबत्तीको चाहिँ परफ्युम पनि यहाँनेर उपलब्ध रहेको छ अब तपाईहरुले चाहिँ चप्पल उत्पादन गर्ने व्यवसाय सञ्चालनमा ल्याइराख्नु भएको छ र तपाईलाई चाहिँ त्यसमा प्रिन्ट गर्नको लागि प्रिन्टिङ बोर्डको आवश्यकता छ भने हामीसँग प्रिन्टिङ बोर्डहरु पनि रहेको छ र यदि तपाईहरुले बेला मौकामा एउटा गाउँघरतिर सामान्य व्यवसाय सञ्चालन गर्न खोज्नु भएको छ भने जस्तै टी-शर्ट प्रिन्ट गर्ने कपमा प्रिन्ट गर्ने मोबाइलको कभरमा चाहिँ नामसाम लेख्ने अथवा फोटोहरु बनाइदिने प्लेटहरुमा चाहिँ फोटो टाच दिने लगायत यस्तै कुराहरु गर्नको लागि चाहिँ तपाईहरुले यो टी-शर्ट प्रिन्टिङ मेसिन चाहिँ खरीद गर्न सक्नुहुन्छ त्यसैगरी होटल व्यवसाय सानसानो व्यवसाय सञ्चालन गर्नु भएको छ तपाईलाई पिठो मुस्नको लागि मेसिनको आवश्यकता छ भने हजुरहरुले यो चाहिँ पिठो मुस्ने मेसिन पनि हामीसँग प्राप्त गर्न सक्नुहुन्छ यो चाहिँ कुनै होटल रेस्टुरेन्ट व्यवसायहरुको लागि चाहिँ ग्राइन्डर मिक्सर मेसिन हो यो चाहिँ 2.5 लिटरको हेभी ड्युटी यसमा चाहिँ तपाईको 0.5 एचपी को चाहिँ मोटर हुन्छ एकदम हेभी ड्युटी को हो यो चाहिँ तपाईले एकपटक घर घरैसी प्रयोजनको लागि खरीद गर्नुभयो भने एकपटक खरीद गर्नुभयो भने होप लाइफ टाइम चाहिँ हुन्छ हाम्रो अहिले बुटोलको कालिका नगरमा छ हाम्रो अफिस पारिपट्टी तपाईले लुम्बिनी टेलिभिजन देख्न सक्नुहुन्छ अर्को साइडमा चाहिँ हाम्रो भगवती मेसिनरी सप्लायर छ त्यसैगरी हामीसँग चाहिँ यो पपकर्न बनाउने मेसिन पनि छ यो पपकर्न बनाउने मेसिन हो तपाईहरुले देख्न सक्नुहुन्छ यो कमर्सियल तरिकाले कुनै पनि सुपर स्टोरहरुको बाहिर अथवा कतै चाहिँ यदि तपाईले पपकर्न बनाएर बिक्री वितरण गर्न चाहनुहुन्छ भने पपकर्न बनाउने मेसिन पनि हामीसँग उपलब्ध रहेको छ यो चाहिँ तपाईले यदि मिल्क एनालाइजर खोज्नु भएको छ गाई भैंसीको दूधमा फ्याटको मात्रा कति छ भनेर खोजिराख्नु भएको छ भने हामीसँग चाहिँ फ्याट मेजर गर्ने मेसिन पनि रहेको छ यतातिर तपाईले यो देख्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरि चाहिँ 5 एचपी को मोटर सहित सिंगल फेज घरको बिजुलीबाट चल्ने कुखुरा गाई भैंसी सुंगुर बुंगुरहरुको दाना बनाउने मेसिन हो यो पनि हामीसँग स्टकमा रहेको छ यतातिर चप्पल उत्पादन गर्ने म्यानुअल मेसिन त भइ नै गए अनि हामीसँग चाहिँ तपाईले यतातिर यो कार्टुन भित्र तपाईले जुन देख्नु भएको छ यो अटोमेटिक अगरबत्ती बनाउने मेसिन हो अनि त्यसपछि तपाईलाई कुनै पनि गाई वस्तुहरु बाख्रा कुखुराको दाना बनाउँदै हुनुहुन्छ र तपाईलाई मिक्सर मेसिनको आवश्यकता छ भने यो चाहिँ मिक्सर मेसिन हो यदि चाउमिन फ्याक्ट्री सञ्चालन गर्न खोज्नु भएको छ भने त्यसको लागि पनि यो मिक्सर मेसिन चाहिँ एकदमै उपयोगी छ यतातिर चाहिँ जुन आलु धुने छिल्ने र आरुको बोक्रा खुइलाउने मेसिन हो यो पोटैटो चिप्स मेसिन को साथमा आउने चाहिँ हो पोटैटो चिप्स मेसिन को साथमा चाहिँ मोटामोटी 6 मेसिनहरु आका हुन्छन् त्यसमा चाहिँ एउटा आलु छिल्ने र धुने स्लाइस गर्ने ड्राई गर्ने अनि त्यसपछि चाहिँ तपाईको फ्राई गर्ने फ्राई गरिसकेपछि मसाला कोटिङ गर्ने अनि प्याकेजिङ मेसिन गरेर आउने गर्छन् यो चाहिँ गाई भैंसीको दूध दुने मेसिन हो बजेट मेसिनरी यदि तपाईले सानो गाई फार्महरु भैंसी फार्महरु सञ्चालनमा ल्याउनु भएको छ भने चाहिँ यो गाई दुने मेसिन छ हामीसँग यो गाई दुने मेसिनमा चाहिँ 4 चाहिँ के हुन्छन् भन्दा थुन एकपटकमा दुन सकिन्छ यसमा सानो एउटा लिभर सिस्टम हुन्छ त्यो लिभर सिस्टम हामीले दबाउँदाखेरि यो दुइन्छ यसैले चाहिँ तपाईको 20-25 लिटरको चाहिँ स्टीलको ट्याङ्क आउँछ तपाईले यहाँ नेर चाहिँ गाईको थुनबाट आएको दूध चाहिँ सिधै ट्याङ्कमा गएर स्टोर हुन्छ हामीहरुसँग यो पनि छ हेर्न सक्नुहुन्छ यो यहाँ नेर चाहिँ लगाउनु पर्ने हुन्छ त्यसैगरी हामीसँग 6 जाली सहितको स्टेनलेस स्टीलको पल्भराइजर पनि छ तपाईलाई कति मोटो कति मसिनो चाहिँ मसाला पिस्ने हो सोही अनुसारले चाहिँ तपाईले मसालाहरु चाहिँ पिस्न सक्नुहुन्छ जाली फरक फरक जालीहरु आउने गर्छन् यसमा 6 जाली सहित स्टेनलेस स्टीलको मसाला पल्भराइजर हो यो यदि तपाईहरुले धान कोदो गहुँ मकै चाहिँ पिस्न खोज्नु भएको छ भने चाहिँ यो यतातिर राख्ने यहाँ नेर चाहिँ तपाईको के छ भन्दाखेरि धान कोदो गहुँ मकै राख्ने यो उपर देखि है
यदि होइन खुर्सानी र चाहिँ सुठो छ अथवा बेसारको हालतको चनाहरू छ भने त्यसलाई हामीहरूले यहाँनिर राख्न सकिन्छ। यतातिर चाहिँ जुन चाहिँ तपाईँहरूले गाई भैँसी दुनुभयो, गाई भैँसी दुइसकेपछि त्यसको फ्याट काट्नलाई जुन चाहिँ फ्याटले काटेको दुध भन्छौँ हामीहरूले खोज्ने गर्छौँ, त्यो चाहिँ यसमा दुध राखिदिइसकेपछि यदेखि चाहिँ एउटादेखि चाहिँ क्रिम झर्छ, एउटादेखि नै दुध नै झर्ने गर्छ। यो चाहिँ क्रिम सेपरेटर मेसिन भन्ने गर्छ, मोटरहरू पनि हामीसँग अभाइलेबल छ। यो चाहिँ यतातिर तपाईँले देख्नुभयो भने यो सेपो जुसर मेसिन हो, यो चाहिँ तपाईँको चार नोजलको मेसिन हुन्छ। यो सेपो जुसर मेसिन पनि छ, एकदम अफरमा छ यो। अब गर्मीको सिजन पनि जान जान आँटिसक्यो, हामी बिचोबिची भागमा आएको कारणले गर्दाखेरि चाहिँ हामीसँग एउटा मात्र मेसिन स्टकमा छ, यो चाहिँ 95,000 रुपियाँमा हामीले दिइरहेका छौँ। यतातिर होटल व्यवसाय सञ्चालन गरिराख्नु भएको छ भने हामीसँग चाहिँ पिज्जा ओभन पनि रहेको छ, कफी भेन्डिङ मेसिन पनि हामीसँग रहेको छ, कर्नरमा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। त्यसै गरी हामीसँग यो चाहिँ मेनुअल अगरबत्ती बनाउने मेसिन हो, मेनुअल अगरबत्ती बनाउने मेसिन पनि खोजिराख्नु भएको छ भने हामीसँग प्रशस्तै मात्रामा चाहिँ मेनुअल अगरबत्ती बनाउने मेसिनहरू चाहिँ स्टकमा रहेका छन्, तपाईँलाई जति चाहिन्छ त्यति हामी उपलब्ध गराउन सक्छौँ। मेनुअल चप्पल बनाउने मेसिन पनि हामीसँग प्रशस्तै मात्रामा स्टक रहेको छ, तपाईँलाई लेडिज डाई, जेन्ट्स डाई, कस्तो किसिमको डाई चाहिन्छ त्यो चाहिँ हामीहरूले यहाँ प्रशस्तै मात्रामा उपलब्ध गराउँछौँ। यो चाहिँ दुना प्लेट मेसिन बनाउने मेसिनको चाहिँ डाई हो, हामीसँग यो पनि रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो 4 इन्चको डाई हो, यता चाहिँ 8 इन्चको छ, यहाँनिर चाहिँ 12 इन्चको डाई छ, फेरि यो 8 इन्चको दुना डाई भयो, अनि यो चाहिँ तपाईँको मोमबत्ती बनाउने चाहिँ क्यान्डल बनाउने के भयो त भन्दाखेरि डाई भयो। र त हामीसँग यस्ता धेरै मेसिनहरू छन्, अहिले मैले तपाईँहरूलाई गोदाम भिजिट गराउन सकिनँ, तपाईँहरूलाई मैले हाम्रो गोदाम पनि भिजिट गराउनेछु, हाम्रो गोदाममा रहेका विभिन्न मेसिनहरू देखाउनेछु। हामीसँग त्यसै गरी नमकिन बनाउने मेसिन पनि छ, हामीहरूले तपाईँलाई यहाँनिर अहिले देखाउन थोरै असहजता भयो, नमकिन फर्नेस पनि छ हामीसँग, तपाईँहरूलाई नमकिन फर्नेस पनि पाउन सक्नुहुन्छ। हामीसँग नमकिन बनाउने मेसिनेरीहरू पनि दर्शक महानुभावहरू, हाम्रो यस भगवती मेसिनेरी सप्लायर्सको अफिस चाहिँ बुटोल कालिका नगर कालिका पेट्रोल पम्पको नजिक अथवा पारिपट्टि लुम्बिनी टेलिभिजन छ, लुम्बिनी टेलिभिजनको अर्को साइडमा चाहिँ हाम्रो भगवती मेसिनेरी सप्लायर्स प्राइभेट लिमिटेड छ। तपाईँ काठमाडौँतिरबाट आउँदै हुनुहुन्छ भने राजमार्ग 4 चौराहादेखि चाहिँ तपाईँको दक्षिणतिर अथवा भैरवतिर लाग्नुभयो भने चाहिँ हाइवेमै हाम्रो अफिस रहेको छ, तपाईँहरू आएर लाइभ मेसिन हेरेर अनि त्यसपछि मेसिनलाई चाहिँ रोजेर चलाएर लैजान पनि सक्नुहुन्छ दर्शक महानुभावहरू। तपाईँहरूलाई भन्नै पर्ने कुरा के भने दर्शक महानुभावहरू, यदि तपाईँले कुनै पनि व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, व्यवसाय सञ्चालन गर्न खोजिराख्नु भएको छ भने कृपया पहिला रिसर्च गर्नुहोला, सम्पूर्ण कुराको लागि चाहिँ मेसिन बेच्ने कम्पनीहरूमा डिपेन्ड नरहनुहोला। पहिला कुनै पनि व्यवसाय गर्न खोज्नुभएको छ भने उक्त व्यवसायको बारेमा चाहिँ तपाईँले स्वयं अध्ययन गरेर व्यवसाय सञ्चालन गर्नुभयो भने चाहिँ धेरै राम्रो रहनेछ। यति भन्दै आजको लागि यस भिडियोबाट म बिदा लिन चाहन्छु, फेरि अर्को विषयवस्तुका साथ भेट हुनेछु, तबसम्मको लागि नमस्ते, शुभ दिन।